Itu apa sih kok? Itu मेरो साथी म पर फोटो खिच्न उयो छ गोल्ड सिटी ल भित्र पसेको सुस्मिता हुनुहुन्छ मेरो दार्जिलिङ भन्दा चेपारो जग्गामा अलिकति हिँडेको चाहिँ गर्छु नि त भिडियो कटिन्छ डर लाग्यो नि त भिडियो
अब हामी चाहिँ फर्केको आगो घुमिसकेर आफूमा अब हामीले लट्स अफ इन्जोय गऱ्यौँ मजा लाग्यो बोटिङ गर्नु हर्स राइडिङ गर्नु एभ्रिथिङ मजा लाग्यो जग्गाहरू होल सिटी हो भेरी ब्युटिफुल तिमीलाई कस्तो लाग्यो आगो दामी 3 पल्ट भयो आएको आजसम्म 3 पल्ट भयो तर 3 पल्टमा चाहिँ सबैभन्दा राम्रो चाहिँ कुन चाहिँ दिन लाग्यो अब 3 पल्ट राम्रो लाग्यो मजा आयो भन्नेको मजा आयो 3 पल्ट ए उसलाई त 3 पल्ट मजा आएछ म चाहिँ फर्स्ट टाइम आएको मजा लाग्यो गेट चाहिँ मजाको रहेछ फर्किने पनि बस्नेर फर्किने चाहिँ उहिलेको है आएको चाहिँ ओल्ड सिटी चाहिँ रहेछ अन्त उहिलेको मजाको फर्केको अब बाई बाई सबैजनालाई यता है मेरो बाई बाई भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै सृष्टिको च्यानललाई सब्सक्राइब गरिदिनु बेल आइकन तपाईँले दबाइदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् ल ओके बाई बाई थ्याङ्क यू